तपाईँसँगै बधाई पनि छ। धन्यवाद दी। फर्स्ट विनर भएर बधाई दिन नपाए पनि तपाईँ चाहिँ बेस्ट लिब्रोमा चाहिँ तपाईँले विन गरिसक्नु भएको छ, कस्तो फिल भइरहेको छ अहिले? अब यो त अब यत्रो पाँचवटा टिमबाट अलि बेस्ट लिब्रो पाउनु भनेको त खुसीकै कुरा हो। सो यो एकदमै धेरै थियो, यत्रो पाँचवटा टिमबाट तपाईँ लिड गर्दै गर्दै आएर लास्टमा चाहिँ तपाईँ एकदमै राम्रो लिब्रो भएर चाहिँ तपाईँ देखिनु भयो र यो प्राइज पाउनुभएको छ होइन। यो खेलमा चाहिँ तपाईँले देखाएको तपाईँले दिनुभएको योगदान चाहिँ एकदमै धेरै छ नेपालको लागि, र के भन्न चाहनुहुन्छ नेपाली अडियन्सहरूलाई र तपाईँको एउटा तपाईँ लिब्रो हुँदै गर्दा धेरैले उटिङ गरिरहनु भएको थियो, तपाईँको समर्थनको लागि के भन्न चाहनुहुन्छ? आज चाहिँ धेरैले सपोर्ट नै गर्नुभएको थियो नेपाली, सायद उहाँहरूलाई मन नै दुख्यो होला आज हामी अब जित खेल्दा खेल्दै पनि होइन हामी हार नपुग्यौँ, किनकि अब अस्ति लिगमा पनि हाम्रो जे जित्न त जितेको थियौँ नि त। आज चाहिँ सकेसम्म चाहिँ सोझो सेट जाउँ भन्ने थियो होइन, तर अब बिचमा गएर सायद हाम्रो सर्भ रिसिभ अलिक कमजोर भएको थियो अनि स्पाइक नै किलिङ बेसी भएन अनि सर्भिस नै बिग्रियो। तर यहाँ आउनुभएको हेर्न आउनुभएको सबै सपोर्टरहरू हुनुहुन्छ अनि इभन अब यहाँ नआउनु भएको विदेशमा रहनु भएकोहरू हुन्छ नि, अब लाइभबाट नि हेरिरहनु भएको छ होइन, उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। अब के अरे आशै चाहिँ नमारिदिनु, हामी पछि अझै राम्रो भएर आउँछौँ भन्ने छ। तपाईँलाई के लाग्छ हाम्रो नेपाली टिमले चाहिँ यत्रो लिड गरेर यत्रो पाँचवटा टिमलाई उछिल्ने चाहिँ उपाधिको नजिकै हुनुहुन्थ्यो र लास्ट आवरमा गएर कहीँ कतै चुक्न पुग्यो, के कमजोरी थियो र हामी चुक्यो? त्यही हो सर्भिस रिसी अनि सर्भिसमा अलि बिग्रियो पनि सर्भिस पनि, स्पाइकहरू आज हाम्रो अलि त्यति खासै पोइन्ट आएन, खासै किलिङ भएन, सब ब्लकमा लागिरहेको थियो होइन। दुई दुई सेट हुँदै गर्दा तपाईँलाई व्यक्तिगत रूपमा के लागेको थियो, हामी पाँचौँ सेटमा हामी चाहिँ बिट गर्छौँ हामी चाहिँ फर्किन्छौँ भन्ने लागेको थियो कि लागेको थिएन, के भएको थियो भित्र चाहिँ? मनमा त अब जित्छौँ भने त किन नलागौँ र होइन, तर हामीले चौथौँ सेट नै हामीले हात पारेको भए हामी पाँचौँ सेटसम्म त जानु पर्दैन थियो होला होइन। सो पाँचौँ सेटमा गएपछि अलि हाम्रो टिमलाई नै अलि अप्ठ्यारो परेको थियो त्यही हो। चौथो सेटको नजिक पुग्दै गर्दा अब त हामी विन हुन्छौँ भन्ने गर्दै गर्दा त्यो चाहिँ एउटा चौथो सेट चाहिँ तपाईँहरूले हासिल गरेको भए त हामी नेपाल विन भइहाल्थ्यो, त्यो सेटमा त्यो सेट गुमाउँदाको पल कस्तो भएको थियो तपाईँलाई चाहिँ? हामीले त्यो गुमाउन नपर्ने सेट थियो होइन, अब त्यो चौथो सेट चाहिँ हार्दाखेरि चाहिँ पछि चाहिँ पाँचौँ सेटमा अलिक गाह्रै पर्यो अनि त्यही हो सर्भ रिसिभमा अलिक गडबड भइहाल्यो, स्पाइकहरू अब हान्दा हान्दा पनि किल भएन त अब के भन्ने ब्लक भयो बेसी। मानसिक रूपमा तपाईँहरू पनि प्रिपेयर हुनु भयो किनभने चौथो सेटमा जित्नुपर्ने थियो र तपाईँहरू हार बिहोर्नु पऱ्यो, त्यो हारले पनि तपाईँहरूले सिकेर पाँचौँमा हामी अगाडि जान्छौँ भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ चुक्नुभयो, यो चाहिँ कस्तो भन्नाले धेरै अब धेरै उसले अङ्कले चाहिँ लिड गर्यो इन्डियाले, यसलाई के भन्न चाहनुहुन्छ तपाईँले? यसमा चाहिँ हाम्रो आफ्नै मिस्टेक हो किन भन्दाखेरि उनीहरूलाई पहिल्यै नै अगाडि जान दिन हुन थियो, किन भन्दाखेरि इन्डियाले पहिल्यै माथि लग्न थालेपछि उनीहरूलाई अलि हामीले डाउन पार्नलाई गाह्रै पर्छ कि, हामीले आफैले अझै माथिबाटै अगाडिबाटै पोइन्ट ल्याएको भए चाहिँ सायद हामीले पाँचौँ सेटमा जित्न सक्थ्यो होला, तर हामीले धेरै नै अब त्यसमा चाहिँ राम्ररी खासै पोइन्ट ल्याएनौँ, उनीहरूले नै धेरै लिड गर्यो होइन, हामीलाई गाह्रो पऱ्यो धेरै। र अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई र हाम्रो नेपाललाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभाव त विदेश विदेशबाट पनि हेर्नुभएको छ र यहाँ आएर पनि धेरैले सपोर्ट गर्नुभएको छ, सम्पूर्ण देश हाम्रो 3 करोड जनतालाई हाम्रो 3 करोड नेपालीलाई के भन्न चाहनुहुन्छ हजुर? एज अ प्लेयर सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ एकदम नै होइन थ्याङ्कफुल भन्नु लाग्छ होइन, थ्याङ्क यू भन्न चाहन्छु होइन, सबैले सपोर्ट गरिदिनु भएको छ आज यत्रो माझमा होइन हामीले खेल्न पाएको छौँ, उहाँहरूको सपोर्ट बिना त यतिसम्म हामी जान सक्दैन थियौँ होला, अझै पनि हामीले अब खेल्दै जान्छौँ, अब आशै चाहिँ नमार्नु होला होइन, हामी अझै योभन्दा नि राम्रो बनेर आउँछौँ भन्ने छ त्यही हो। खेल हार्जित त हुन्छ नि, तपाईँले एकदमै तपाईँहरूले धेरै नै जीवजान लगाएर खेल्नुभयो हामीले पनि देखेका थियौँ र आगामी दिनमा तपाईँको ब्राइट फ्युचरको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ, शुभकामना छ अगाडिको दिनमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन सफल हुन् हाम्रो चेलीहरू र उपाधि जित्न सफल हुन् र स्वर्ण पदक ल्याउन सफल हुन्, शुभकामना छ। थ्याङ्क यू दिदी, थ्याङ्क यू।